विश्व ब्रह्माण्डका मालिक श्री राजश्यामाजी हाम्रो विकारहरूलाई पखाल्दै भक्तिको बाटोमा हिँड्न सिकाउने ज्ञानको भण्डार श्रीमद् वितक, जसरी पारसको सङ्गत पाएर फलाम पनि सुनमा परिणत हुन्छ भने सत्सङ्ग र मूर्ख पनि ज्ञानी हुन्छ। समर्पित भावना भए मात्र भक्तिको मार्गमा हिँड्न मन लाग्छ। ज्ञानी स्वतन्त्रपूर्वक जिउँदछ, अज्ञानी डर, द्वेष, ईर्षा जस्ता भाव लिएर जिउँदछ। सेवा बिना मनको अहङ्कार जाँदैन, सेवा बिना मन कञ्चन निर्मल हुँदैन भने अत्यन्तै रोचक प्रसङ्गहरू विदुषी श्री तारा माताजीको मुखारविन्दबाट हामीले 24औं दिनदेखि श्रवण गर्दै आइरहेका छौँ। आज हामी 25औं दिनको श्रीमद् वितक कथा चर्चा श्रवण गर्नेछौँ र आजको चर्चालाई अगाडि बढाइदिनको निम्ति श्री प्राणनाथ देवघाट आश्रमका संस्थापिका आदरणीय परम वन्दनीय श्री तारा माताजीलाई महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। प्रणाम माताजी। त्यसरी नै यस मन्दिर हामीले यो हाम्रो श्री कृष्ण प्रणामी बाजुराज समितिबाट नै उपवासको स्थानमा हामीले केन्द्रीय उपाध्यक्ष श्री उषा लामिछानेजीलाई पाएका छौँ। उहाँलाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यस निजानन्द आश्रम पुञ्चका संरक्षक हामी सबैका अभिभावक परम वन्दनीय सन्त श्री कोमलदासजी महाराजजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र हामीलाई
सङ्गीतमा अत्यन्तै आनन्द दिलाउँदै आउनुहुने देवघाट आश्रमकी संरक्षिका सुश्री जमुना घिमिरेजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र सङ्गीतमा साथ दिने सुजन तिमिल भाइलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र हामी माझ सानो भाइ हुनुहुन्छ अत्यन्तै सुन्दर स्वरका धनी अनुराग घिमिरेजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र श्री कृष्ण प्रणामी बाजुराज केन्द्र अध्यक्ष श्री साधु शर्माजी लगायत हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी ललितपुर जिल्ला अध्यक्ष श्री रेवा सिल्वाज्यू साथै उहाँका टिमलाई नै यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी नौतन धाम हाम्रो राष्ट्रिय फार्मबाट श्री कृष्ण प्रणामी बाजुराज इकाइ अध्यक्ष श्री सीता रिजालजीको पनि यहाँ उपस्थित भएको छ। हामी अत्यन्तै खुसी भएको छौँ हाम्रो धामबाट सीता दिदी आउनुभएको छ। अत्यन्तै सेवाभावी अत्यन्तै सरल व्यक्तित्व हामी माझ आउनुभएको छ। उहाँलाई पनि स्वागत गर्दै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र उहाँसँगै उहाँको टिम पनि आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी फुलचोकी गायिका अध्यक्ष श्री अलका बस्नेतजी उहाँ पनि अत्यन्तै सेवाभावी सुन्दर साथ हुनुहुन्छ। जस्तो सुकै सेवा आए पनि उहाँ गर्न अगाडि सर्नुहुन्छ। उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र इकाइका अन्य पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र आज भर्खरै धर्म लिएर आफूलाई धन्य धन्य बनाउनु हुने अनिता खड्काजीलाई पनि बधाई दिँदै सबैले उहाँलाई ताली दिएर बधाई दिउँ। आज उहाँको जन्म भएको नै हामी सोच्नु पर्दछ। उहाँले धर्म लिएर धन्य धन्य हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँको अबको जीवन सुखमय होस्, धर्ममा सधैँ मन लागिरहोस्, आफूले गरेका कार्यहरू सधैँ सफल हुँदै जाउन् भन्ने परमात्मासँग हामी प्रार्थना गर्दछौँ र यहाँ उपस्थित विभिन्न महानुभावहरू आफ्नो समयको व्यस्तताले गर्दा समय दिनै नसके तापनि यो मन्दिरलाई सम्झेर माया गरेर यो कार्यक्रमको सभा बढाइदिनु हुन यहाँ उपस्थित हुनुभएको छ। हजुरहरूलाई हृदयबाटै स्वागत गर्दै यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र आजको सेवा दिने दाताहरूलाई पनि म सम्बोधन गर्दै प्रणाम गर्दै यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ सेवादाता हुनुहुन्छ धामवासी निर्मल दास बस्नेतज्यू र धामवासी उहाँ सुलोचना बस्नेतजीको नाममा उहाँका छोरा बुहारीहरूको तर्फबाट आजको भण्डारा सेवा हुन गइरहेको छ। उहाँहरूलाई पनि अन्तर्हृदयबाट यस कार्यक्रममा स्वागत गर्दै हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भण्डारा सेवा लिएर धन्य धन्य हुनुभएको छ। आमा सुलोचना बस्नेतजी सधैँ मन्दिर आउनुहुन्थ्यो र सबैलाई प्रणाम गरेर आफ्नो हातले तिलक नलाइकन उहाँलाई चित्त बुझ्दैन थियो र धेरै पनि भएको छैन। आमा धाम गएको 1 वर्ष मात्र भयो, हामी माझ हुनुहुन्न र पनि उहाँको सम्झना हामीसँग अत्यन्तै गाडिएर बसेको छ। हामी माझै आमा हुनुहुन्छ जस्तो हामीलाई लाग्छ र आमाको नाममा उहाँले भण्डारा सेवा दिनुभएको छ। हजुरहरू उठेर गुरु पूजनको निम्ति म अनुरोध गर्दछु। सुर्खेत जिल्ला अध्यक्ष कृष्ण दिदी पनि यहाँ आउनुभएको छ, भाइजुरा जिल्ला अध्यक्ष उहाँलाई पनि उठेर प्रणाम गर्नको निम्ति अनुरोध गर्दछु। यहाँ अहिले हामी माझ हुनुहुन्छ अत्यन्तै सेवाभावी व्यक्तित्व, जहाँ गए पनि आफ्नो सेवालाई कहिले पनि नछोड्ने उहाँ अत्यन्तै प्रेमी हुनुहुन्छ र अब हामी भोलिको भण्डारा सेवा गर्ने सुन्नसाथ भोलि गुरु पूर्णिमा मिलाप पूर्णिमा अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ र भोलिको भण्डारा सेवा दिने सुन्नसाथहरू हुनुहुन्छ भुवनमान प्रधानज्यू, हरिशङ्कर श्रेष्ठज्यू, रेहाना प्रधानज्यू, किरण शङ्कर श्रेष्ठज्यू, उहाँहरूको भोलिको सेवा रहेको छ र उहाँहरू अहिले उपस्थित हुनुभएको छैन। भोलि हामीसँग उहाँहरूको सम्पर्क रहनेछ र अब हामी
भजन श्रवण गर्नेछौँ। त्यस पश्चात माताजीको वितक चर्चातिर अगाडि बढ्नेछ। सुन्दर साथजी प्रणाम। श्री जी हमारे हमें साथ लेके वतन चलोगे, हमें साथ लेके वतन चलोगे। आशा में इंतजार वो कर गुजारे, प्राणनाथ प्यारे श्री जी हमारे, प्राणनाथ प्यारे श्री जी हमारे। हमने जाना धनी खेल है खूब कर, समझे ना हमें जा सीधा हम बिसर। हमने जाना धनी खेल है खूब कर, समझे ना भूलेंगे हम जासी बिसर। माया में आके धाम दुलारे, माया में आके धाम दुलारे। कदम कदम पर सब में उठाए, प्राणनाथ प्यारे श्री जी हमारे, प्राणनाथ प्यारे श्री जी हमारे। हो दुखी आप भी है परेशान हम, राहें गम गए कब तक आप हम। हो दुखी आप भी है परेशान हम, राहें गम पर चले कब तक आप हम। प्राण हमारे पालने वाले, प्राण हमारे पालने वाले, जागनी रूहों की पर कर्ज धारे। प्राणनाथ प्यारे श्री जी हमारे, प्राणनाथ प्यारे श्री जी हमारे। क्यों बुलाते नहीं अर्श में अब हमें, क्यों जगा
इत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चिदादित्यं किशोरांगं परिधाम्य विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णा सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सदा महामतिदायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सब काज सिद्ध होवे सब काज। हृदय पटल विराजमान साक्षात युगल स्वरूप राज श्यामाजी पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजी को युगल झाँकीलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणीत श्रीमद वितक साहेबलाई प्रणाम गर्दै लालदास जी महाराजलाई सम्झिँदै यस मन्दिरका संरक्षक परम आदरणीय महाराजजी श्री कोमल महाराजज्यू, उपवाचकको रूपमा रहनुहुने आदरणीय दिदी श्री उषा लामिछानेज्यू, साथै मेरो साथमा देवघाटबाट आउनुहुने माताजी संरक्षक आश्रमको जमुना माताजी, साथै तबलावादक भाइ सुजन भाइ, यस बाईजिराज समितिका केन्द्रीय अध्यक्ष आदरणीय दिज्यू श्री शारदा शर्मा पुडा सैनीज्यू र समितिमा रहेर अहोरात्रि खटिरहनु भएकी आदरणीय दिदी कोषाध्यक्ष हुनुहुन्छ। कोषको काम धेरै गाह्रो छ र उहाँ खटिरहनु भएको छ श्री मधु प्रधानज्यू, साथै केन्द्रीय उपाध्यक्ष आदरणीय दिदी श्री सुनिता भट्टराईज्यू, साथै केन्द्रमा रहेर सेवा गर्नुहुने सम्पूर्ण केन्द्रका पदाधिकारीज्यूहरू र आज नौतन धाम इकाइ समितिका अध्यक्ष आदरणीय सीता रिजाल सानीमा, हामी सानीमा भन्छौँ, अति प्रेमी हुनुहुन्छ, नौतन धामदेखि आउनुभएको छ। त्यस्तै यो ललितपुर जिल्लाको जुन समितिमा हुनुहुँदो रहेछ आदरणीय रेवा सिलवाल दिदी, मलाई थाहा थिएन, मलाई आज मात्र थाहा भयो। र यहाँ इकाइको हुनुहुन्छ अल्का दिदी हुनुहुन्छ, त्यस्तै ललिता दिदी सम्पूर्ण सेवामा खटिरहनुहुन्छ आदरणीय दिदी, र वयोवृद्ध माता हाम्रो तुलसी माता सधैँभरि अहोरात्र एक दिन पनि उहाँ बिराउनु भएको छैन। उहाँ सधैँभरि दैनिक श्रोताको रूपमा उहाँ 90 वर्ष लगभग लागिसक्नु भएको छ, तीर्थ स्वरूप माताजी। त्यस्तै प्रकारले हाम्रो बीचमा समितिका धेरै पदाधिकारीज्यूहरू हुनुहुन्छ र आजको जसले सेवा पनि दिनुभएको छ, आजको सेवा दिने भण्डारा दिने आजका सम्पूर्ण भण्डाराका परिवारहरू, कर्ताज्यूहरू, सम्पूर्ण सुन्दर साथ नौतन धामबाट अरू पनि सुन्दर साथहरू दिदीहरू आउनुभएको छ। अनि उहाँनिर त्यत्रो टाढा सुर्खेतदेखि पनि आज हाम्रो जिल्लाको अध्यक्ष दिदी राधा दिदी आउनुभएको, कृष्ण दिदी आउनुभएको छ र सम्पूर्ण दिदीहरूलाई सबैलाई प्रणाम गर्दै, सुन्दर साथ पिताजीहरूलाई पनि प्रणाम गर्दै परमात्माको असीम अनुकम्पाबाट आज हामी
श्रीमद् वितक चर्चा श्रवण गर्दै निर्विघ्नताको साथमा यहाँ आइपुग्यौँ। यो पुल्चोक भनेको एउटा पवित्र तीर्थ स्थल हो। परमहंस गुरुजी जो जुगलदासजी महाराज उहाँको जुन सपना यो साकार भएको एउटा मन्दिर हो, जसले सन्तहरूले टेकेको भूमि नै एउटा धाम बन्दछ। यो एउटा तीर्थ, यहाँको जुन सद्भाव प्रेम, त्यसमा पनि जुन माताहरूले आमा दिदीबहिनीहरूले चलाएको यो भाइजीराज समितिहरूबाट चलाएको एउटा संस्था हो र यसमा प्रेम श्रद्धा भाव भरिएको छ, ममता भरिएको छ, वात्सल्यता भरिएको छ र यस्तो पवित्र तीर्थस्थलमा हामी एकत्रित भएर श्रवण गरिरहेका छौँ। आनन्द भइरहेको छ हामीहरूलाई र हामी वितकको चर्चा श्रवण गर्नुभन्दा अगाडि हाम्रो भाइ अनुराग घिमिरेबाट एउटा भजन श्रवण गरौँ अनि हामी वितकको चर्चा हामी लगातार श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री नौतनपुरी धाम की, श्री महामंगलपुरी धाम की, श्री पद्मावतीपुरी धाम की, श्री मंगल धाम की, श्री नौतन धाम की। बोलो श्री कृष्ण कन्हैया लाल को। एक मेरा मनमीत जहां, दूजा है कोई और नहीं, और नहीं कोई और नहीं। एक मेरा मनमीत जहां, दूजा है कोई और नहीं, और नहीं कोई और नहीं। चल रे मना ले चल तू वहाँ, चल रे मना ले चल तू वहाँ, जग का जहाँ कोई शोर नहीं, शोर नहीं कोई शोर नहीं। एक मेरा मनमीत जहां, दिल को बड़ा सुकून मिला है, मन को मिला है चैन। दिल को बड़ा सुकून मिला है, मन को मिला है चैन। उसने मुझको अपना कहकर प्यार दिया दिन रे, प्यार दिया दिन रे। सुख बरसाए दिल को लुभाए, सुख बरसाए दिल को लुभाए। ऐसा कोई चित चोर नहीं, चोर नहीं चित चोर नहीं। एक मेरा
कोई शोर नहीं, एक मेरा मन बीत जा। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। अति सुंदर भजन भाइले अति मिठो आवाजमा हामीलाई श्रवण गराउनु भयो। धेरै धेरै धन्यवाद छ। परमात्माको जुन कृपा जसमा हुन्छ उसले मात्र त्यो अलौकिक दिव्य ज्ञानलाई प्राप्त गर्न सक्छ। हामी हिजोको प्रसङ्गमा श्री प्राणनाथजी कहाँ पुग्नु भएको थियो प्रचारको यात्रामा? भगवान रेवादाससँग मुलाकात भएको थियो। कृष्ण कन्हैया लाल की। परमधाम का 4 सुकन, धनी के कहलाए मैं कया, तुमको 4 शब्द, किन ज्यादा किन कम लिए, किन कर डार्यो रद्द। महामती प्राणनाथजी भन्नुहुन्छ धनी मूल स्वरूपले जुन भनाउनु भएका 4 शब्दहरू, त्यही 4 शब्द नै 18,000 वाणी हो। 4 शब्द के हुन् त भन्दा परमधाम, ब्रज, रास अनि जागनी। यति कुरा 4 शब्द। तब 4 सुकन चलते कहे, याद करो निज धाम, जमुना ताल पाट की और अक्षर मुकाम। ब्रजरास में हम थे भी तीसरे आए इतना, अब खेल देख के पीछे फिरे, जाय लगे हम तिता। भगवान रेवादास उहाँले आफ्नो घरमा 22 दिनसम्म श्री प्राणनाथजीको सिद्धपुरमा सेवा गर्नुभयो। सिद्धपुर तीर्थ स्थान हो। हिजो पनि हामीले सुन्यौँ, हरिद्वार जस्तो, ऋषिकेश जस्तो, देवघाट जस्तो त्यस्तो एउटा तीर्थ स्थान हो सिद्धपुर। त्यहाँ स्नान गर्न जानुभयो श्री प्राणनाथजी। सिद्धपुर नदीमा स्नान गर्न जाँदा भगवान रेवादाससँग भेट भयो। उनले घरमा लगेर सेवा गर्नुभयो। 22 दिन बस्दा उहाँले भोजन गराउनु भयो, सेवा गर्नुभयो। श्री प्राणनाथजी त्यत्रो जमात लिएर हिँड्नु भएको छ। अब जाँदा जाँदै कहाँ बस्ने हो, डेराको पत्ता छैन, ठाउँको पत्ता छैन। हिँडिरहनु भएको छ फकिर भएर। कसको दिलमा को आएर बस्छ र कसले सेवा गर्छ त्यो परमात्मा जान्नुहुन्छ। भगवान रेवादासले उनको परमधामको जुन ज्ञान बुझेर उनले सेवा गरेका होइनन्, उनले एउटा साधु फकिरको एउटा जमातलाई सेवा गरेका। श्री प्राणनाथजीको चरणको पनि सेवा गर्छन् उनले। यति सेवा गर्छन्, जाने बेलामा लोभ गरे केही पैसा पाइन्छ कि भनेर पैसा पनि दिनुभयो, 1 सिक्का। त्यहाँबाट पछ्याउँदै पालनपुरसम्म पुग्नुभयो। गोवर्धन भट्टले भन्नुभयो तपाईँ संसारको लौकिक सम्पत्ति के माग्नुहुन्छ? लौकिक सम्पत्ति त केही दिनमा सकेर जान्छ, तर अलौकिक सम्पत्ति माग्नुहोस्। यी अक्षरातीत पुरुष हुन्, यी कुनै साधारण पुरुष होइनन्। यस्ता अलौकिक पुरुषसँग लोभ गरेर तपाईँ अझै पनि केही धनको लोभ गर्नुहुन्छ, तपाईँ ब्राह्मण भएर तत्काल गएर श्री प्राणनाथजीको अगाडि नतमस्तक हुनुभयो। श्री प्राणनाथजी त रथमा हुनुहुन्थ्यो, गाडामा चढ्नु भएको थियो। रथ त्यो समयमा गोरु गाडा, बैलगाडी, घोडाहरू आदिद्वारा चाहिँ यात्रा हुन्थ्यो। घोडा सजाएर रथमा बस्नु भएको थियो। त्यही बेला बाटोमा हिँड्दा हिँड्दै अगाडि नै गएर बाटो यात्रा रोक्नु भएर हात जोडेर भन्नुभयो, हे परमात्मा मेरो उद्धार गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्, म लोभमा फसिरहेको रहेछु। श्री प्राणनाथजीले भन्नुभयो, यत्रो दिन जसको घरमा 20-22 दिन बस्दा कुनै चर्चा सोध्नु भएन, कुनै ज्ञानको कुरा, तर कहाँबाट अचानक बाटोमा हिँड्दा हिँड्दै यिनलाई ज्ञानको कुरा कहाँबाट याद भयो? अब मेरो समय छैन, म त यात्रामा छु, तर पनि 2-4 वचन भए पनि 4 शब्द सुनाउनु पर्यो भनेर परमधाम, ब्रज, रास अनि जागनीको सुनाउनु भयो। हामी परमधाममा थियौँ। ब्रह्म आत्मा खेल हेर्नको लागि संसारमा आयौँ। परमधामबाट पहिला ब्रजमा आयौँ। ब्रजमा पनि हामी नै थियौँ गोपीको रूपमा। पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आउनुभयो अनि फेरि प्रेम रूपी बन्सी बजाएर हाम्रै आत्मालाई रासमा बोलाउनु भयो। रासमा हामी परमात्मासँग मिल्न गयौँ अनि रास
पुरा भएपछि हामी परमधाममै जाग्यौँ र अहिले यो जुन जागनीको ब्रह्माण्डमा हामी आएका छौँ। याद गर धाम परमधाम जमुनाजी ताल पाललाई याद गर, परमधामको याद गर, ब्रजरासमा खेलेका कुराहरू परमधामबाट आएका थियौँ हामी। इच्छा पुरा नभएर यो तेस्रो ब्रह्माण्ड फेरि रचेको, तेस्रो ब्रह्माण्डमा हामी तेस्रो पटक यो ब्रह्माण्डमा आयौँ नश्वर शरीर धारण गरेर। हे रेवादास, अब यहाँबाट जागृत भएर हामी परमधाम जानु पर्दछ। यति भनेर श्रीजी अगाडि लाग्नुभयो। यता भगवान दास श्रीजीका यी वचनलाई ध्यानमा राख्दै राख्दै घरमा आउनुभयो। त्यहाँबाट फर्केर अनि घरमा गएर कोहीसँग पनि बोल्नुहुन्न। अब उहाँले चाहिँ मन्त्र जस्तै जप्न थाल्नुभयो, मौन धारण गरेर। परमधाम ब्रज, परमधाम ब्रज रास जागनी, जमुनाजी ताल पाल, परमधाम ब्रज रास जागनी, यही मात्रै जप्नुहुन्छ मालामा, अरू केही भन्नुहुन्न, बोल्नुहुन्न। रह्यो मौनमा छ मासलो कहीं नहीं विख्यात, रहे सोबत कैसे भटकी तिनने पूछी बात, रह्यो सोबत के सो भट्ट से तिनने पूछी बात। 6 महिनासम्म बोल्दैनन्, मौन धारण गरेर बसेका छन्। जो धेरै बोलिरहन्छ त्यो बोलिराख्ने मान्छे नबोल्दा कस्तो हुन्छ? अचम्म हुँदैन? जो जति बेला पनि बोल्छ, मान्छेका बिचमा गएर बोल्छ, प्यातर प्यातर बोलिराख्छ, हँसाइराख्छ मान्छेलाई, उता पनि गएर बोल्छ, उता पनि गएर बोल्छ। तर त्यही मान्छे 6 महिनासम्म नबोल्दा कस्तो हुन्छ होला? सोच्नुहोस् त, त्यो बोल्दैन भने कति आश्चर्यको कुरा हो। तर केशव भट्ट पनि त्यही हुनुहुन्थ्यो, एउटै ठाउँमा, एउटै गाउँमा, सिद्धपुरमै। केशव भट्टले विचार गर्नुभयो, यी भगवान रेवादास त चारतिर तीर्थ घुम्ने मान्छे, जो तीर्थालुहरू आउँदाखेरि उनीहरूलाई तीर्थ घुमाउने मान्छे, बोलिराख्ने, तीर्थको महत्त्व बताउने मान्छे। कोही साधु सन्त आउँदा उनले घरमा पनि सेवा गर्थे। त्यस्ता मान्छे 6 महिनासम्म मौन धारण गरेर बसेका छन्। यो के कारण हो सोध्नु पर्यो भनेर एक दिन केशव भट्टले सोध्नुभयो कि तपाईँ किन बोल्नुहुन्न हे रेवा, हे भगवान किन बोल्नुहुन्न? तुम मौन ग्रही कौन बात से मोको कहो हमें समझाए, तब तीन से चर्चा करी दिन ही बात बताए। सद्गुरु महाराज की। तिमी धेरै बोलिरहने मान्छे किन बोल्दैनौ? के कारणले बोल्दैनौ? मलाई बुझाएर भन, के भयो तिमीलाई? केशव भट्टले सामने गएर सोधे। मनका सबै कुरा खोले रेवादासले। केही दिन अगाडि, 6 महिना अगाडि एकजना क्षेत्रीय पुरुष यहाँ आएका थिए। ती क्षेत्रीय पुरुषले मलाई यस्ता यस्ता कुरा भने। के भने तिनले भन्दा ती क्षेत्रीय महात्मा घुम्दै घुम्दै यहाँ आएका थिए। तिनलाई मैले केही दिन यहाँ घरमा पनि राखेँ। हे केशव भट्ट, ती क्षेत्रीय पुरुषले 4वटा कुरा, परमधाम ब्रज रास जागनी, अनि जमुनाजी अखण्ड बग्ने जमुनाजीको पनि कुरा गर्नुभयो, अनि जमुनाजी ताल पालको पनि कुरा गर्नुभयो उहाँले। यही कुरालाई म रटन लगाइरहेको छु, यही कुरालाई जपिरहेको छु, यति कुरा याद गर भन्नुभएको थियो, याद गरिरहेको छु म। त्यति बेला केशव दासले भन्नुभयो, वाको क्षेत्री जिन कहो पुरुष अक्षरातीत, शब्द नहीं ए और के करी चिन्ही परतीत। सद्गुरु महाराज की। केशव भट्टले भन्नुभयो, विचार गर, यस्ता दिव्य बाणी बोल्ने पक्कै पनि कुनै अलौकिक महापुरुष हुन्। यी साधारण व्यक्ति होइनन्। यसलाई क्षेत्री देखिरहेका छौ तिमी? हे रेवादास, तिमीलाई उपदेश गर्ने त यी साक्षात अक्षरातीत हुन्। इनलाई तिमीले चिन्न सकेनौ? यह तो अक्षरातीत था, तुम न करी पहचान, अब मैं उतही जात हूँ, मुझे आया ईमान, मुझे आया ईमान। श्री प्राणनाथ प्यारे की। जो ब्रह्म आत्मा छ परमधामको ब्रह्म आत्मा, जसले परमात्माले त्यस्तो भक्तको ती ब्रह्म अङ्गनाको नाम कहाँ लेख्नु भएको हुन्छ भन्दा हृदयमा लेख्नु भएको हुन्छ। हृदयमा परमात्माले त्यस्ता भक्तको नाम लेख्नु भएको हुन्छ। संसारमा भक्तहरू त धेरै हुन्छन्, तर जो अरूको मुखबाट परमधामको कुरा सङ्केत मात्र सुन्ने बित्तिकै इमान ल्याउने, विश्वास ल्याउने, अरूको मुखबाट, साक्षात गुरुबाट सुन्नु भएन, अरूको मुखबाट। त्यसले गर्दा त्यस्ता जुन
ब्रह्म अङ्गनाहरू संसारमा कहाँ कहाँ छरपष्ट भएर बसेका छन्। 14 लोक ब्रह्माण्डका भक्तहरू पनि हामी चिन्न सक्दैनौँ। जस्तै हनुमानकै कुरा गरौँ, हनुमानले दास भक्ति गरे श्रीरामको, तर हनुमानले त्यसरी राम र सीतालाई हृदयमा राखेको कुरा कसलाई थाहा थियो? एक दिन एउटा टल्किने हिराको माला ल्याएर सीताले दिनुभयो। जब सीता राम वनबाट फर्किनुभयो अयोध्या, स्वागत भयो, आरती भयो, सबैलाई माता सीताले सब बाँदर सेनाहरूलाई खानेकुराहरू दिनुभयो। अनि अरू जति पनि त्यहाँ बस्ने प्रजाहरूलाई हिरा सुन मोती आदि दिनुभयो। सबलाई प्रजाहरूलाई हनुमान पर बसेर हेरिरहनु भएको थियो। अनि त्यो समयमा कसैले भने, श्रीरामले भन्नुभयो, हे सीते सबलाई देऊ तिमीले, तर हनुमानलाई चाहिँ खोइ नि, त्यस्ता प्रिय पुत्र हनुमान। ओहो, हनुमानलाई पनि म दिन्छु भनेर सबैभन्दा किम्ती माला खोलेर हनुमानलाई गलामा लगाइदिनु भयो सीताले। हनुमानले त्यो मालालाई यसरी घुमाउन थाले, यसो गर्दै घुमाउन थाले, यसो गर्छन्। के गरेको होला हनुमानले भनेर सबले हेर्छन्। अनि त्यो मालालाई च्वाट्टै चुडाए, त्यत्रो हिराको माला, किम्ती माला, र सबै छरे। के गरेको तिमीले सोधे सबैले। बाँदरलाई हिराको मालाको के किम्ती, बाँदरलाई क्या हिराको मालाको किम्मत हुन्छ भने कतिले हँसी पनि गरे। सीता माताले भन्नुभयो, हे पुत्र हनुमान, त्यस्तो मैले तिमीलाई हिराको माला लगाइदिएँ मेरो गलाबाट खोलेर, तिमीले त सबै छर्यौ, तिमीलाई महत्त्व भएन त्यो मालाको? यो मालाको के महत्त्व माता? यो मालालाई मैले यसो टोकेर भित्र हेर्दा यहाँ सीताराम नै देख्थिनँ म। टोक्दै फ्याक्दै दुधी फब्लाडा पार्न थाल्नुभयो। अनि कहाँ त्यहाँ सीताराम हुन्छन् त? त्यो मालाभित्र पनि सीताराम हुन्छन् त? सीताराम त्यहाँभित्र हुँदैनन् भनेर अरूले भने। किन? सीताराम कण कणमा हुनुपर्दछ, कण कणमा। सिया राममय सब जग जानी, करहु प्रणाम जोगी जोरी जुग पाणी। सीताराम त म कण कणमा देख्छु, सबैतिर देख्छु, तर यो मालामा चाहिँ मैले देखिनँ। कहाँ त्यो मालाभित्र सीताराम हुन्छन् त? किन हुँदैन? मेरो भित्र पनि सीताराम छन्, तपाईँको भित्र पनि सीताराम छन्, म देख्छु। तिम्रो भित्र सीताराम छन् त? अहिले छन्। तपाईँहरू देख्न चाहनुहुन्छ? छाती चिर्नु भयो बिचबाट र चिरेर राम सीतालाई देखाइदिनु भयो। कृष्ण कन्हैया लाल की। त्योभन्दा परम भक्त हेर्नुहोस्, वैकुण्ठको भक्त, साकेत धामको भक्त हुनु हनुमान। कति विश्वास। एक दिनको कुरा हो, देवर्षि नारद भजन गर्दै वैकुण्ठ पुग्नुभयो। भगवान विष्णुको आराधना गर्नुहुन्थ्यो। भगवान विष्णु ध्यानमा हुनुहुँदो रहेछ, मस्त ध्यानमा हुनुहुन्थ्यो। भगवान विष्णु पनि कसको ध्यान गर्नुहुन्छ हामीहरूले बाणीमा सुनिरहेका छौँ। लक्ष्मीजीले प्रश्न गर्नुभएको छ, पूर्ण ब्रह्म परमात्माको ध्यान गर्नुहुन्छ भगवान विष्णु। लीलाद्वारा बताइसक्नुभयो लक्ष्मीलाई। कसको ध्यानमा निमग्न हुनुहुन्थ्यो विष्णु भगवान भन्दा अक्षरातीत पुरुषोत्तम श्रीकृष्णको ध्यानमा। अनि नारदले यसो एकछिन गरेर बस्नुभयो, विष्णु भगवान ध्यानमा हुनुहुन्छ। विष्णु भगवानको अगाडि एउटा सानो टुल थियो, टेबल थियो। त्यो टेबलमा एउटा डायरी रहेछ। भगवानको ध्यान नखुलिन्जेल यो डायरीमा के लेखेको रहेछ भनेर एउटा यस्तै डायरी रहेछ। त्यो डायरी टिपेर खोलेर हेर्न थाल्नुभयो। पिताको धनमा पुत्रको अधिकार हुन्छ, विष्णु भगवानकै पुत्र हुँ म भन्ने दावा गर्छन् नारद। अनि त्यहाँनिर यस्तो लेखेको रहेछ, 1 नम्बरमा भक्तको नाम, प्रिय भक्तको नाम भनेर लेखेको रहेछ। त्यसमा धेरैजना भक्तको नाम लेखेको थियो। 1 नम्बरमा कसको नाम थियो? 1 नम्बरमा नारदको नाम थियो। कृष्ण कन्हैया लाल की। 1 नम्बरमा नारदको नाम थियो। यति खुसी भए, ओहो मलाई त भगवानले 1 नम्बरमा राख्नु भएछ। अहङ्कार आयो, म जति भक्त त कोही भएन। त्यहाँबाट फर्केर जानुभयो। भगवानको ध्यान खुलेको थिएन। सबैतिर हेर्नुभयो, हनुमानको नाम छैन। सबैको छ त्यहाँ अरूको नाम, तर हनुमानको छैन। हनुमानलाई भेट्नुभयो, गएर हनुमानलाई प्रणाम गर्नुभयो। हनुमानले पनि प्रणाम गर्नुभयो। हे हनुमान, म त आज वैकुण्ठ पुगेर आएको। अनि वैकुण्ठमा के भगवानसँग बात भयो तपाईँको? धन्य हुनुहुन्छ तपाईँ, वैकुण्ठ पुगेर आउनुभयो। भगवानले के सन्देश पठाउनु भयो मेरो लागि?
तपाईँको लागि केही सन्देश पठाउनु भएको छैन। तपाईँलाई त सम्झिनु पनि हुँदो रहेछ भगवान् त। भगवानको डायरीमा मेरो नाम 1 नम्बरमा छ, फलानाको नाम दोस्रोमा छ, तेस्रोमा फलानाको नाम। तर तपाईँ जति परम भक्त कोही छैन भनेर सबै संसारमा हल्ला छ, तर तपाईँकै चाहिँ नाम छैन। कसरी थाहा पाउनुभयो तपाईँले? भगवानको डायरीमा भक्तको नाम लेखेको थियो, मैले हेरेर आएँ। ठिक छ, मेरो नाम भगवानले डायरीमा नलेखेर के हुन्छ? मलाई कुनै पनि चिन्ता छैन। मलाई केही कारणवश लेख्नु भएन होला भगवानले, तर डायरीमा नाम लेख्नु भएन भनेर भगवानको भक्तिलाई छोड्नु त भएन नि। म झन् धेर भक्ति गर्छु र नाम एक दिन लेखाउँछु, मलाई कुनै चित्त दुखाइ छैन भन्नुभयो हनुमानले। तिमी कस्तो हनुमान, तिमीलाई रिस उठ्दैन? त्यत्रो भक्ति गर्दा पनि तिम्रो नाम लेख्दैनन्, अरूको साधारणको नाम लेखेका छन्। भगवान कति पक्षपाती। भगवानलाई गाली नगर्नुहोस् तपाईँ, मलाई दिल दुख्छ भगवानलाई गाली गर्दा। म गएर यो भगवानसँग कुरा राख्छु अब भनेर कुदेर फेरि गए वैकुण्ठ। नारद वैकुण्ठ जाँदा आज के रहेछ भन्दा अर्को सानो एउटा डायरी पढ्दै हुनुहुँदो रहेछ भगवान। एकछिन बसे, त्यहाँ ठुलो डायरी टेबलमा छ, अर्को सानो रहेछ एउटा डायरी, धेरै सानो। त्यो डायरी पल्टाएर यसरी पढ्नु हुँदो रहेछ। निकै बेर पढ्नुभयो। नारदले भन्नुभयो, प्रभु त्यो डायरीमा कसको नाम छ कि केही पाठ गर्नुभएको कि के गर्नुभएको प्रभु? यहाँ मेरा हृदयमा जसलाई राख्छु उनीहरूका भक्तहरूको नाम यहाँ छ। म ती भक्तहरूको नाम पढ्छु, पाठ गर्छु, सधैँभरि पाठ गर्छु। को चाहिँ होला त्यस्तो भाग्यमानी जसको नाम हजुरले पाठ गर्नुहुन्छ, याद गर्नुहुन्छ? हामी मेर सागर पाठ गर्छौँ नि, त्यस्तै भगवानले ती भक्तको नाम पाठ गर्नुहुँदो रहेछ। म पनि हेर्न सक्छु प्रभु, किन सक्दैनौ भनेर डायरी दिनुभयो भगवानले। यसो डायरी पल्टाएर हेर्दा 1 नम्बरमा हनुमानको नाम लेखेको रहेछ। कृष्ण कन्हैया लाल की 1 नम्बरमा। परमात्माले हाम्रो पनि नाम लेख्नु भएको छ कि छैन? ना जाने किस झुण्ड में कौन सुहागिनी होए। जो लुकेर भक्ति गर्छ नि त्यस्तो भक्तको मात्रै नाम परमात्माले हृदयमा लेख्नुहुन्छ। देखौटी भक्ति गर्नेहरूको नाम हृदयमा लेखेको हुँदैन, त्यस्तै डायरीमा लेखिएको हुन्छ। त्यसले गर्दा आज हनुमानको नाम भगवानले हृदयमा लेख्नु भएको रहेछ। छक्क परे, नारदको अहङ्कार पनि चुर भयो। त्यस्तै एक केशव भट्ट हेर्नुहोस्, केशव भट्टले कसरी विश्वास गर्नुभयो। रेवादास, जो रेवादास 22 दिन प्राणनाथजीलाई त्यहाँ राख्दा पनि उनले चिन्न सकेनन्, तर रेवादासले इसाराबाट चिने। केशव भट्टले विचार गरे यस्ता दिव्य वाणी बोल्ने पक्कै अलौकिक महापुरुष हुनुपर्छ, ती साधारण व्यक्ति होइनन्। यी त अक्षरातीत हुन भए यिनलाई कहाँ भेटौँ? 6 महिना भइसकेको थियो प्राणनाथजी त्यहाँबाट हिँड्नु भएको, पालनपुरबाट, सिद्धपुरबाट। अब म ती महापुरुषलाई कहाँ भेटौँ? विश्वको कुनै कुना कुनामा भए पनि खोजेर भेट्छु। ओ ऐसे ही उत से चल्या पूछत फिरे सब ठौर, ढूंढते दिल्ली पहुंचा खोज करे अति जोर। 6 महिना पछाडि खोज्दै खोज्दै म आकाश पताल जहाँ भए पनि पत्ता लाउँछ, यति प्यासा थिए। तिनलाई के भनिन्छ ब्रह्म सृष्टिमा भने? खासल खास जमात। कृष्ण कन्हैया लाल की। ब्रह्म सृष्टिहरू धेरै हुन्छन्, तर खासल खास जमात जो जस्तो कपडा लगाएका थिए, जुन रूपमा थिए, न घर फर्केर गए, न परिवारसँग बिदा माग्न गए, जुन रूपमा थिए त्यही रूपमा तिनै कपडा लगाएर जस्तो अवस्थामा थिए घर छोडे। श्रीजी त्यहाँबाट अगाडि बढ्नु भएको थियो। 6 महिना भइसकेको थियो। देश देशान्तरमा जाँदा दिल्लीको रामचन्द्र पन्सारीको हवेलीमा हुनुहुन्थ्यो, त्यहाँ भेट भयो। केशवदास आकुल व्याकुल हुँदै हुँदै लाल दरवाजामा पुगे। भेटेर साष्टाङ्ग दण्डवत प्रणाम गरे, हात जोडेर प्राणनाथजीको सन्मुखमा दृष्टि गरेर त्यहाँ आँखाबाट बरबर आँसु झार्दै यति रुन थाले श्री प्राणनाथजीको अगाडि। हे धामका धनी, हे परमात्मा, हे दिव्य पुरुष, हे अलौकिक पुरुष, हे अक्षरातीत, मैले हजुरलाई चिने, मैले हजुरलाई जाने। हजुर को हुनुहुन्छ? हजुर को हुनुहुँदो रहेछ भनेर जानिसके मैले। एक शब्द प्राणनाथजीले नबोले। जान गए पहचान गए
बंसी बजावे, मीठी मीठी तान सुनावे, मीठी मीठी तान सुनावे। प्यारी सी वो बंसी बजावे, मीठी मीठी तान सुनावे। मान गए पहचान गए, नदियों के धार को अपने तारनहार को जान गए पहचान गए, जान गए पहचान गए। नदियों के धार को अपने तारनहार को जान गए पहचान गए, जान गए। मैले चिने हजुरलाई, जाने मैले। साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। तारतम दीक्षा दिनुभयो श्री प्राणनाथजीले। खासल खास ब्रह्म सृष्टि जानेर केही दिन प्राणनाथजीको साथमा रहनुभयो। कोही क दिन तहारया सोने सुकन सुभा, तारतम ने के जानिया कछु ज्यादा भए पहचान, कछु ज्यादा भए पहचान। धेरै पहिचान भयो, अरूको भन्दा ज्यादा पहिचान भयो अरे। कसको आत्मा के हुन्छ? सुन्दर साथजी आजभन्दा 7-8 वर्ष 10 वर्ष लगभग हुन आँट्यो होला घटना। देवघाटमा म भर्खरै जमिन लिएर त्यति बेला बसेकी थिएँ। अहिले 15 वर्ष भयो जमिन लिएको। देवघाटमा जमिन लिएर 5 वर्ष 6 वर्ष बितेको थियो। एउटी सन्यासी माता पुग्नुभयो। कपाल काटेको छ, सेतो कपडा लगाएको छ, सेतो वस्त्र बेरेको छ, सबै कपाल मुण्डन गरेको छ, अनुहारमा तेज छ। त्यहाँ गएर आश्रममा त्यस दिन भोजनहरू गरेर केटाकेटीहरू यसो विश्राम गरिरहेका थिए। 15-16 जना बच्चाहरू थिए त्यति बेला। अनि यो असारको महिना पानी परेको थियो, सबै आँगनौली झार उम्रेको थियो। अनि त्यहाँ पुग्नुभयो। हामी झार उखेल्दै थियौँ, हामी सबैजना, कोही खुर्किँदै थियौँ, कोही उखेल्दै थियौँ। त्यहाँ गइसकेपछि मेरो नाम कहाँबाट उहाँलाई थाहा भएछ। सुन्दर साथले कसले बतायो। म प्रणामी धर्मको होइन, उहाँ अरू नै सम्प्रदायको हुनुहुन्थ्यो, गौडिया मठको हुनुहुन्थ्यो। अनि उहाँ सोध्दै सोध्दै पुग्नुभयो। अनि मैले देखेँ उहाँ गएर चाहिँ थाकेर, पैदल यात्री माता हुनुहुन्थ्यो। सबै नेपाल अधिराज्य पैदल यात्रा हिँड्नुभएको, भारतमा पनि पैदल यात्रा हिँड्नुभयो उहाँ। अनि उहाँ पुगेर यसो बाहिर त्यो पिँढीमा लड्नुभयो, एउटा कपडा ओछ्याएर ती निदाउनु भयो। मैले गएर उठाएँ। हजुर कहाँबाट आउनुभएको? हिन्दी भाषाबाट बोल्नुभयो। म घुम्दै घुम्दै हिँडेको यात्री हुँ भन्नुभयो। भोजन गर्नुभएको छैन, उठ्नुहोस् भनेर मैले भोजन गराएँ। मेरै हातले पस्केर, मैले अरू सबै काममा थिएँ। भोजन गरिसकेर एकछिन फेरि विश्राम गर्छु भनेर थाक्नु भएको, सुत्नुभयो। अनि त्यहाँ हामी काममा लाग्यौँ। भरे अनि उहाँले यहाँ तारा माता भन्ने कहाँ हुनुहुन्छ, उहाँको नाम सुनेर आएको म भनेर चाहिँ उहाँले सोध्नु भएछ अरूलाई। अनि हामी चाहिँ अब यताउता सेवामा थियौँ। अनि उहाँले मलाई चिन्नुभयो। चिनिसकेपछि उहाँ आएर प्रणाम गर्नुभयो। प्रणाम गरेर अङ्कमाल गर्दै रुनुभयो। अनि त्यहाँ त्यति बेला धेरै धेरै बालबच्चा थिए, कोही बिमारी हुन्छन्, कोही के। अनि जमुना माताजीको काखमा कोही सुतिरहेका बच्चा, ज्वरो आएका, बिमारी भएका सेवा गरेको पनि देख्नुभएछ। अनि उहाँ 2 दिन बस्न भनेर आउनुभएको। 1 महिना बस्नुभयो त्यहाँ। 1 महिना बस्दा उहाँ नाच्दै हिँड्नुहुन्थ्यो, गाउँदै हिँड्नुहुन्थ्यो। अनि रोटीहरू बनाएर, आफै रोटी बनाएर खिलाउनुहुन्थ्यो। अनि मोही पार्नुहुन्थ्यो, गाई थिए त्यति बेला। अनि मोही पारेर नौनीका डल्ला निकाल्नुहुन्थ्यो। अनि नौनीका डल्ला उहाँलाई मन पर्दो रहेछ, उहाँलाई रोटीसँग नौनीका डल्ला खिलाउँथ्यौँ हामी। यति प्रेमी हुनुहुन्थ्यो। हेर्दा अलिक काली काली डल्ली डल्ली हुनुहुन्थ्यो, तर ब्रह्म सृष्टिको आत्मा उहाँलाई मैले पहिचान गरिसकेको थिएँ। अनि मैले उहाँलाई भने तपाईँले तारतम लिनुपर्छ भने मैले। अनि तारतम लिनुपर्छ, तपाईँले तारतम कहाँ लिनु भने धरानमा तपाईँ जानु हुँदै रहेछ। धरानमा एकजना सन्त हुनुहुन्छ, त्यागी पुरुष गोपीदासजी महाराज परमहंस, उहाँसँग तारतम लिनु तपाईँ पैदल यात्रा जाँदाखेरि मैले सबै बताइदिएँ। उहाँ त्यहाँसम्म गएर टिकौली जानुभयो। टिकौली मन्दिरमा कृष्ण महाराजजीलाई भेट्नु भएछ। कृष्ण महाराजले चर्चनी र विराटको पट खोलेर उहाँलाई देखाइदिनु भएछ। अनि विराट पट र चर्चनी उहाँलाई देखाएपछि उहाँलाई हृदयमा सबै कुरा आयो।
आफै उहाँ त चर्चनी परमधामका कुरा गर्न थाल्नुभयो। त्यहाँबाट उहाँले कण्ठी बान्नु भएको छैन। उहाँ पैदल यात्रा घुम्दै हिँड्दै हिँड्दै उहाँ कहाँ पुग्नुभयो भन्दा नजरपुर पुग्नुभयो। नजरपुर पुगिसकेपछि उहाँले मलाई फोन गर्नुभयो, मलाई तारतम दिनु तपाईँले, तपाईँ फर्केर आउनुहोस् तारतम दिन कि धरानमा गएर लिनुहोस् भन्दा म एकपल्ट हिँडेपछि फर्किन्न भन्नुभयो। कसरी फर्किनुहुन्न तपाईँ? यदि फर्किनुहुन्न भने त उतै गएर लिनुहोस्, तपाईँ यहीँ आएर दिनुहोस् भन्नुभयो। म त्यति बेला एउटा अनुष्ठानमा बसेकी थिएँ, हिँड्न मिल्दैन थियो मलाई। अनि उहाँले भन्नुभयो त्यो अनुष्ठान सकेर पनि आउनुहोस्। अब उहाँको यात्रा लगातार अगाडि बढिरहेको छ। यता अनुष्ठान सकियो मेरो, त्यस दिन उहाँले फोन गर्नुभयो, आज म यहाँबाट यात्रा अगाडि बढ्दैछ, म हिँड्दै हिँड्दै जान्छु, हजुर गाडीमा आउनु, म बाटोमा जहाँ देख्छु ती गाडी रोक्नु भन्नुभयो। म बसमा चढेर गएँ। उहाँ त्यो निजगढको ठुलो जङ्गल झोडीमा हिँड्नु हुँदै थियो। पर सेतो वस्त्र लगाएको एक्लै लट्ठी टेक्दै हिँडेको देखेँ। अनि बसबाट म ओर्लेर त्यहीँ जङ्गलमा उहाँलाई तारतम मन्त्र दीक्षा दिएँ र तारतम मन्त्र उहाँले लिनुभयो। त्यहाँबाट उहाँ कहाँ पुग्नुभयो भन्दा नजरपुर। नजरपुरमा गएर सुरेन्द्र महाराजजीसँग केही दिन स्वरूप साहेबको तालिम लिनुभयो, 7 दिन। अनि चर्चनीको तालिम लिनुभयो। अब त उहाँ आफै सिकाउने, आफै परमधामका कुरा गर्दै सारा नेपाल अधिराज्य पुग्नुभयो उहाँ। अनि मङ्गलधाम पुग्नुभएछ। मङ्गलधामका बाइजराज समितिहरू सबै उहाँको पछाडि पछाडि लागेर अनि उहाँ भागेर हिँड्नुभयो त्यहाँबाट। अहिले भारतको कुना कुनामा जागने गरिरहनु भएको छ। त्यस्तै जुन माता, जुन उहाँको नाम चाहिँ कालिन्दी माता थियो, पहिला कालिन्दी माता थियो। मैले तारतम दिएर उहाँलाई श्याम लता नाम राखिदिएको थियो। श्याम लता उहाँको नाम हो। त्यसै गर्दा त्यस्तै माताजी अहिले हरेक ठाउँमा जागनी धेरै सुन्दर साथ जगाइसक्नुभयो। दक्षिण भारत हरेक ठाउँमा गएर उहाँले सिए पढेर 2-3 लाख तलब खाँदा खाँदै छोडेर उहाँ बैरागी भएर पैदल यात्रा हिँड्नुभएको माताजी हुनुहुन्थ्यो। उहाँ अङ्ग्रेजीबाट पनि प्रवचन गर्नुहुन्छ, हिन्दीबाट पनि गर्नुहुन्छ। उहाँ त्यस्तै एउटा विदुषी हुनुहुन्थ्यो। र मङ्गलधाममा त बाइजी महारानीको अवतार भनेर पनि कतिले मान्नुभयो। कसको भित्र परमात्मा गएर बस्नुहुन्छ। आज हेर्नुहोस्, 7 दिन 8 दिन प्राणनाथजीको साथमा बस्नुभयो। केशव भट्ट अधिक ज्ञान सिक्नुभयो धेरै। अब उहाँ के गर्नुहुन्छ भन्दाखेरि सिद्धपुर फर्केर जानुहुन्छ। उहाँ गएर चाहिँ के गर्नुभयो भन्दा उहाँले भगवान रेवादासलाई तारतम दिनुभयो। भगवान रेवादासलाई कसले जागनी गरेको भन्दा केशव भट्टले। कृष्ण कन्हैया लाल की। एकजनाले मात्र तारतम दिएर जागनी हुन सक्दैन। त्यसले गर्दा तारतम दिने अधिकार एकजनाको मात्र होइन, एकले भुले अर्काले हामीले जगाउनु पर्छ भनेर परमधामबाट वादा गरेर आएका थियौँ। त्यसै गर्दा जो सक्षम आत्मा छ, जसलाई हामी तारतम दिन सक्छौँ, जो दिन सक्ने सक्षम छ, जो तारतमको महत्त्वलाई बुझेर व्याख्या गर्न सक्छ, उसलाई अधिकार छ। तारतम दिन केवल पहेँलो कपडा लाउनु पर्दैन, तारतम दिनको लागि दारी पाल्नु पर्दैन, तारतम दिनको लागि बैरागी पनि हुनु पर्दैन। गृहस्थ आश्रममा बसेर पनि सन्त, गृहस्थ सन्त बनेर ब्रह्म सृष्टिहरूको जागनी गर्नुभयो। त्यति बेला कृष्ण कन्हैया लाल की। श्री प्राणनाथजीका शिष्य केशव भट्टका शिष्य भगवान रेवादास, ती रेवादास पनि ब्रह्म सृष्टि हुनुहुन्थ्यो। उनलाई ढिलो प्राप्त भयो ज्ञान। कसैलाई छिट्टो हुन्छ, कसैलाई खास जमात। परमधाममा पनि त्यस्ता जमात हुन्छन् जो तामसिक सखी पनि भनिन्छ तिनीहरूलाई। इन्द्रावती सखी तामसिक हुनुहुन्थ्यो, सुन्दरा सखी तामसिक हुनुहुन्थ्यो। शाकुण्डलको आत्मा तामसिक थियो भने सकुमार बाईको आत्मा तामसिक सखीहरू परमधाममा पनि आगेवान। अनि यहाँ पनि आगेवान हुन्छ। हरेक कुरामा छिटो गरौँ, अगाडि गरौँ, परमात्माको काम छिटो गरौँ, ढिलो नगरौँ। जे पनि काम छिटो गरौँ। साहस, वीर, धीर, त्यस्ता तामसिक सखीहरू हुन्छन्। आज श्री प्राणनाथजी अब त्यहाँबाट के गर्नुहुन्छ भन्दा मेरता सहरमा पुग्नुभयो दिल्लीबाट। मीराबाईको कर्मस्थल जहाँ राजाराम भाइ सेवामा उपस्थित हुनुहुन्थ्यो। सिद्धपुर से मेरते पहुँचे धाए, लाभानंद जति सो चर्चा करी बनाए, लाभानंद यति सो चर्चा करी बनाए। कृष्ण कन्हैया लाल की। श्री प्राणनाथ प्यारे की। लाभानंद नामका जैन संप्रदायका सन्यासी, यिनी योग विद्या र चमत्कारिक विद्या प्रयोग गर्दथे, निपुण थे ज्ञान चर्चामा, शास्त्रार्थमा, तर चमत्कारिक विद्याबाट।
चमत्कारी विद्याबाट आज संसारमा मान्छेहरूलाई मान्छे गुरु भएर लुटेका छन्। कतिले जादुवालाले के गर्छ, एकछिनमा आएर जादु खेलाउँछ अनि एकछिनमा हातको सफाई हुन्छ, हातबाट एउटा पाकेको आँप निकाल्छ। त्यो आँप निकाल्दा सबलाई सुधाएर खान पनि दिन्छ। अचम्म त्यही के गर्छ। एकपल्ट म एक ठाउँ प्रवचन गरिरहेको थिएँ इन्डियामा। एउटा मान्छे आयो, जादुवाला रहेछ। मेरो जादु एकछिन देखाउँछु, एउटा अचम्मको जादु छ मेरो, सबै श्रोताहरूले मन पराउँछन्, मलाई एकछिन समय दिनुहोस् भने। ल ठिक छ देखाउन त तिम्रो जादु भनेर कथा सकेपछि जादु देखाउन लगाएको त बर्र पैसाका नोटहरू यति, तिनले त यति झारे, हजार का नोट, 500 का नोट त बर्र झारे। त्यहाँ कसरी झारे एकछिनमा त त्यो पैसा फेरि कहाँ हराए छैन। सबै चकित भए मान्छेहरू त्यो हजार का नोट देखेर, हराए ती पैसा एकछिनमा। अनि झोली थाप्दै अलि दिनुहोस् मलाई भन्दै हिँडे। अहिले 1000 का नोट निकाल्दै थिए, फेरि एकछिनमा झोली थाप्दै हिँडिरहेका छन्। मैले भने तपाईँ 1000 का नोट निकाल्नु हुँदै थियो, अहिले 500 का नोट फेरि किन माग्नु भएको पैसा? यो त जादु हो, नक्कली पैसा जादु हो। जादु त सबै नक्कली हुन्छ। त्यस्ता जादु देखाउने संसारमा हुन्छ। त्यसले गर्दा हामी जादुवालाको भित्र फसेका हुन्छौँ। कति टुनामुना देखाउने आमा दिदीबहिनी त यति छिटो फस्नुहुन्छ। जादुवालाले के गर्छन्, जादु देखाउनेहरूले एकदम वेशभूषा धारण गरेर आएका छन्। तपाईँलाई यस्तो भएको छ, तपाईँको त म सबै निको पार्छु, मेरो एकदम विश्वास गर्नुहोस्। कसरी निको पार्नुहुन्छ त भन्दा, तपाईँको घरमा बहुत नराम्रो भएको छ आजकल, कताबाट थाहा पाएका हुन्छन्। तपाईँलाई चिन्ता छ, तपाईँलाई बहुत चिन्ता छ, तपाईँकोमा कालो जादु गरिदिएको छ कसैले। के गर्नु त गुरुदेव, यो कालो जादु कसरी निकाल्ने त भन्दा, त्यो कालो जादु निकाल्न एउटै काम छ। के छ भन्दा, मलाई 5000 रुपियाँ दिनुहोस्, तपाईँको कालो जादु सबै निकाल्छु म। कसरी के गरेर निकाल्नुहुन्छ भन्दा, एउटा नरिवल किनेर ल्याउनुहोस्, एउटा नरिवल किनेर ल्याउनुहोस्, तपाईँले त्यो नरिवल मलाई दिनुहोस्। नरिवल दिन्छ ल्याएर। अब त्यो नरिवल किनेर बजारबाट जट्टा समेतको नरिवल किनेर ल्याएर दिन्छन्। जट्टा चाहिँ तासेको हुन्छ, तर बाहिरको त्यो हुन्छ नि, त्यो बाहिरको सारो बोक्रा, त्यो चाहिँ तासेको हुँदैन, जट्टा निकालेको। त्यो नरिवल ल्याएर दिन्छन्। त्यो नरिवल उता लिएर जान्छन्, लिएर गएर त्यसमा चाहिँ अब के म पूजा गरेर ल्याउँछु भनेर पूजा गराउन लान्छन् त्यो नरिवल। अब त्यो नरिवल लगेर चाहिँ अनि उसलाई ल्याइदिन्छन्। यो नरिवल घरमा लिएर जानु, अनि यो नरिवल सिरानीमा राख्नु, भोलिपल्ट लिएर आउनु, तपाईँलाई प्रत्यक्ष देखाइदिन्छु कालो जादु कसरी गरेको छ तपाईँको घरमा टुनामुना, म प्रत्यक्ष देखाइदिन्छु। कृष्ण कन्हैया लाल की। बिचारा 5000 पनि गयो। त्यो नरिवल रातभरि सिरानीमा राख्छन्, हेर्दा जस्तो दिएको अघि त्यस्तै छ, पूजा गरेर ल्याए भन्छन् त्यो नरिवल। अनि भोलिपल्ट त्यो नरिवल त्यो जादुवालाले ल्याएर दिन्छन्। अब त्यो नरिवललाई त्यो जादुवालाले यसरी ढुङ्गाले हानेर डङ्ग हानेर फुटाउँछ, उनकै अगाडि फुटाउँछ त्यो नरिवल। फुटाउँदा त्यो नरिवलमा के हुन्छ, कपालका जुगुल्टा हुन्छन्, अनि त्यहाँभित्र अनेक सिन्दुर हुन्छ, काँडा हुन्छन्, अनि सियोहरू त्यहाँभित्र हुन्छ। फुटाउँदा कहीँ प्वाल छैन, हेर्नुहोस् कहीँ पनि प्वाल देखिँदैन। कहाँबाट कपाल पर्यो त्यहाँ, कहाँबाट पिनहरू पर्यो त्यहाँ। यस्तो नराम्रो जादु लगाइदिएको रहेछ तपाईँलाई, यस्तो नराम्रो जादु लगाइदिएको रहेछ। हेर्नु, यसैले हो तपाईँलाई चिन्ता भएको, यसैले हो